यसै तपाईलाई यो मेरो आमाको तर्फबाट 1000 रुपैयाँ छ है यो तपाईलाई 1000 रुपैयाँ है लिनुस् त समाद सज 1000 रुपैयाँ छ ल है समाद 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 समादस् न समाद समादस् तान्नुस् है श्रीमान श्रीमतीले नि गरौँ ल है यो तपाईलाई ल समादस् त यो मेरो आमाको तर्फबाट ल ल तपाई बहिनी तपाई पनि तपाईलाई है धेरै हाँस्नु हुँदो रहेछ तपाईलाई मेरो आमाको तर्फबाट ल यो अर्को दिदीलाई लिनुस् त समादस् तपाईलाई ल मेरो आमाको तर्फबाट ल लिनुहोस् तपाईँलाई है यो चाहिँ मेरो आमाको तर्फबाट उता दाइले रातो लाउने दाइले हात अगाडि गर्नुहोस् यो तपाईँलाई ल है यो मेरो आमाको तर्फबाट है अनि यो अर्को दाइलाई दाइ हात अगाडि ल्याउनुहोस् त ल यो मेरो आमाको तर्फबाट तपाईँहरू श्रीमान श्रीमती भन्नुभयो है कतिजना भयो 1 2 3 4 5 6 7 8 भयो तपाईँको एउटा खुट्टा चाहिँ छैन है यस्तो छ हजुर सर नमस्कार सबै है मेरो नाम सागर सुर्खेत जिल्ला लेकविस नगरपालिका वार्ड नम्बर 5 नेता कल्लेरीमा पर्छ म 2053 साल 4 महिना 1 गते जन्म भएको हो र म सानै 9 महिनादेखि आगोमा परेको हुनाले गर्दा म द्वितीय खुट्टा अपाङ्ग भएको छ म एउटा शारीरिक अपाङ्ग मान्छे हो म केही गरी काम गरी खानु सक्दैन अब काम त गर्न सकिन्छ तर खुट्टा दिनको दुखाउँछ एउटा कृत्रिम खुट्टा छ एउटा अब आफ्नो खुट्टा छ यस्तो खुट्टा भएको हुनाले पनि आफ्नो जीवन आफै गुजारा गरिरहेको छु मलाई कुनै त्यस्तो संस्था अथवा कुनै सहयोग भएको छैन तपाईँ घर चाहिँ कहाँ पऱ्यो तपाईँको मेरो घर सुर्खेत जिल्ला लेख्नुहोस् मलाई हेर्नुहोस् सर हजुर कति वर्ष लाग्नुभयो अहिले अहिले म 27 छ 27 वर्ष लाग्नुभयो हजुर अनि कहिले आउनुभयो पोखरा चाहिँ कहिले आउनुभयो पोखरा आएको हामी म आएको 2077 सालमा यो एउटा चप्पल चाहिँ लाउनु सक्नुहुन्छ एउटा चाहिँ त्यो जुत्ता राखेर हिँड्नुहुन्छ होइन तपाईँ हजुर अब यसरी हिँडिराख्दाखेरि तपाईँले पढ्नु भएको छ कि छैन अहिलेसम्म तपाईँको जिन्दगी कसरी गुज्रियो अहिले के काम गर्दै हुनुहुन्छ अलिअलि बताउनुहोस् है हजुर पढाइ सर मेरो जम्मा 10 पास हो सर होइन हजुर घरको आर्थिक कारणले गर्दा पढ्न पाइएन हजुर किनभने पढ्दा पढ्दै आर्थिक कमजोर भयो पढ्ने रहर त धेरै थियो हजुर अब त्यस्तै भयो त्यहाँ चाहिँ त्यो भएको हुनाले गर्दा म यस्तै अब यो अगरबत्ती भन्ने मार्केट सानोतिनो पेसा गरेको छु आफै त्यसबाटै अगाडि चलिराख्नु भएको छ कहिले हुन्छ कहिले हुँदैन सर कहिले झोला त्यसै बोकेर आउनुपर्ने हुन्छ त्यही फर्केर आउनुपर्ने हुन्छ होइन कहिले खाएर हिँड्ने छ कि नखाएर हिँडेको छ त्यो आफूलाई मात्रै खाएको छ होइन न घाम न पानी भयो भने हिँडेको छ आफ्नो जिन्दगी आफै चलाइरहेको छ सर तपाईँको बा आमा हुनुहुन्छ बुवा आमा हुनुहुन्छ पाहाडमा हुनुहुन्छ दाजुभाइ दिदी बहिनीहरू दाजु म हो होइन सबभन्दा जेठो घरको जेठो म हो मेरो म मुनिको तिन भाइ न हुनुहुन्छ ए हजुर सबैको एकैचोटि भिडियो बनाइदिन्छु है म है हुन्छ है यतापट्टि आएँ दाइतिर आएँ म दाइ नमस्ते हजुर हजुरलाई भने है हजुर शुभ नाम भन्नुहोस् त मेरो नाम कुबेर राई हो कुबेर राई 2047 साल चैत महिनामा जन्म भएको चैत 12 गते हजुर मेरो घर चाहिँ पूर्वको ताप्लेजुङ हजुरमा हो के गरी यस्तो भयो दाइ तपाईँको आँखा देख्नुहुन्न हो पुरै पुरै देख्दैन पुरो हजुर म चाहिँ 2058 सालतिर मेरो चाहिँ दादुरा र यो टाइफाइड भन्ने रोगले चाहिँ बिग्रेको मेरो दुइटा देखेर चाहिँ आँखा बिग्रेको मेरो हजुर त्यही भएर अहिले के काम गर्नुहुन्छ तपाईँ अहिले म यही अहिले भाइसँगै मिलेर सगा भाइसँगै मिलेर हामीले अगरबत्ती तालिम गर्छौँ ऊ बिना म हिँड्न सक्दिनँ अनि मिलेर उसलाई पनि गाह्रो हुन्छ भनेर हामीले त्यो दुइटै दाजुहरू मिलेर अहिले एकै ठाउँ बसेर हामी काम गरेका छौँ मेरो भोलिन्टियर उहाँ हुनुहुन्छ त्यही ए हजुर तपाईँ हो भोलिन्टियर उहाँ दाजुलाई लिएर म हिँड्छु हजुर उहाँ दाजु पनि आँखा देख्नुहुन्न म पनि त्यस्तो शारीरिक अपाङ्ग मान्छे हो हजुर हामी एकअर्कामा दाजुभाइ परिपूरक भएर यसरी नै हाम्रो जीवन गुजारिरहेका छौँ होइन तपाईँले बिहे गर्नु भएको छ कि छैन त नि मेरो बिहे भएको छ होइन हजुर श्रीमती मसँग छैन माइत छ हजुर त्यस्तै छ श्रीमती पनि त्यस्तै अपाङ्ग छ हजुर श्रीमती हो माइत बसेको छ अब मैले 2-3 चोटि लिन गएँ अब अलिक बिराम भएको हुनाले गर्दा आएको छैन अब पछि गएर लिनु होला भनेर छ सर बालबच्चा छ कि छैन तपाईँ बालबच्चा छैन है के भएको रहेछ त आँखामा तपाईँको मेरो हजुर मेरो
मैले दुई तिन ठाउँ डाक्टरकोमा तिलगङ्गामा देखायो हुन्न भने हाम्रो घारीपाटन छन् हुन्न तपाईँको मूल नसको पानी सुकेको छ त्यही भएर हुन्न आँखा फेरि पनि हुन्न भन्नुभयो डाक्टरहरूले पनि त्यहाँबाट माया मारेर अहिले त्यस्तै छ. कति वर्षदेखि यस्तो भयो तपाईँ? मेरो 8-9 वर्षको हुँदा देख्नुहुन्थ्यो त्योभन्दा पहिला 2 कक्षासम्म पढेको. 2 कक्षासम्म पढ्नुभयो देख्नुभयो पनि. अब अहिले त धेरै वर्ष भयो संसार नदेखेको है. कस्तो भइसक्यो होला संसार जस्तो लागिसकेको होइन? अब तास पनि मरिसक्यो पहिला पहिला देखेर अलिक थाहा हुन्छ. अब तास पनि मरिसक्यो. अब यस्तै हो जिन्दगी भनेर माया मार्छु नि. त्यही हो यस्तै हो जिन्दगी भनेर यस्तै रहेछ हाम्रो जिन्दगी भनेर मैले त्यही गरेको छु. हजुर तपाईँले बिहे गर्नु भएको छैन? मेरो घर छ घर. श्रीमती कहाँ हुनुहुन्छ? ए चस्मा लगाउनु उहाँ हो. नमस्ते हजुर. श्रीमतीज्यू हजुर नै पर्नु भयो. के पर्यो शुभ नाम? दिलकुमारी दिदी है. अनि दिदी कहिले गर्नुभयो त बिहे? 2071 सालमा. अब बालबच्चा सबै छैन नि त अहिले? एउटा छ. कता छ त बालबच्चा? खोइ त ल्याउनु भएन. हजुर तपाईँहरूले देख्नु भएन? तपाईँ दुवैजना देख्नुहुन्न. हजुर जन्मेको 3 वर्षको उमेरमै बिग्रेको. के गरी यस्तो भयो भन्नुहोस् त तपाईँको आँखामा चाहिँ? खै अब विकट ठाउँमा अब मेरो गाउँ छ. हजुर. अब हस्पिटल पनि पहिला हुँदैन थियो. अनि त्यही धामी झाँक्रोमा भर पर्थ्यो. आमा बाजे बोजू हुनुहुन्थ्यो. अब हस्पिटल लाने कुरा भएन. अनि त्यही धामी झाँक्री अनि त्यतिकै अब सगुने भन्छ भनाइ चाहिँ. अब खै के भयो केले बिग्रेको थाहा छैन. चस्मा खोलिदिनुहोस् त हजुरले. आँखा पुरै नै छैन. नानी नै रहन्छ. कति वर्ष लाग्नु भयो हजुर? हजुर मेरो 45 सालको जन्म. 2045 सालको. हजुर 9 महिनाको जन्म है. अनि कसरी भेट भयो त श्रीमानसँग हजुरको? हजुर अब त्यस्तै ट्रेनिङ छ. हजुर ट्रेनिङ भन्दा पनि यो नेत्र संघको सम्मेलन थियो. त्यस्तो लक्षी बाँड्ने भन्ने उसमा थियो. अनि त्यहाँबाट सचिवलाई नम्बर माग्नु भएछ. अनि त्यतिकै कन्ट्याक्ट भयो. ए उहाँले भनेपछि तपाईँलाई कन्ट्याक्ट गर्नुभयो? हजुर फोनै फोनमा चाहिँ तपाईँको बिहे भयो नि त? हजुर. अनि कति समय बोल्नुभयो त फोनमा उहाँसँग? 2-3 महिना. 2-3 महिना बोलेर बिहे गर्नुभयो. आज बिहे गरेर त धेरै भयो त. लगभग 9 वर्ष भयो होला. अनि हेर्नुहोस् त बिहे गर्ने बित्तिकै बच्चा जन्माउनु भयो कि अब तपाईँहरूले है? छोरै 9 वर्ष भनेपछि त अनि होइन त सहारा हुनुपर्छ होइन? हजुर त्यो सहारा बिना बाँच्न सकिँदैन. हजुर उसको छोरो अब देख्छ. अब त्यो ठुल्ठुलै छ. अब उही अब म नभएको बेला उसले छोरोले उहाँलाई हिँड्ने काम गर्नुहुन्छ. ए हजुर त्यही नै उहाँहरूको सहारा. अब छोरो चाहिँ अलि राम्रो देख्छ. हजुरको चाहिँ अब बन्दै हो नदेख्ने केही पनि गर्नु. दुईजनाले देख्ने हुन्न. पकाउने खाने सबै दुईजनाले गर्नु है. सक्नुहुन्छ दिदी? त्यही खाना पकाउने यसो त्यही हो. सबै सक्नुहुन्छ? दुईजना काममा जानुहुन्छ है. त अब घरमा विकट ठाउँ छ. हामी नदेख्नेले गर्ने काम केही हुँदैन. अनि पहाड छ अनि अप्ठ्यारो बाटो अनि फेरि काम पनि केही हुँदैन. अनि गुजारा चलाउनुको लागि त हिँड्नु पर्यो. अब पछिको लागि भन्दा पनि ज्यान पाल्नु मात्रै भएको छ अहिलेसम्म. भत्ता दुईजनाको आउँछ नि होइन? महिनाको 2000 आउँछ. तपाईँको पनि त्यही हो हजुर. सकिनँ के अरे होइन. अब रातोकाट प्राप्त गर्न सक्ने भनेको त कस्तो हुँदैछ भनेपछि तपाईँको उही सोर्स फोर्स लागेपछि मात्रै लाग्दो रहेछ. हामी दुःखी गरिबहरूको रातोकाट भन्ने कुरो हामी देख्न पाउँदैन सर है. किनभने चाहिँ हामी नेपाल सरकारले नै बुझ्दिनँ होइन. किनभने यो अहिले हाम्रो नेपालमा के छ भने शोषणवादी छन् होइन. यस्तो अब गरिब निमुखाहरूको मान्छे कोही हुँदैन क्या. कोही जो आफ्नो मान्छे छ जो सोर्स फोर्स लाग्यो त्यसको मात्रै बन्यो. नत्र नै गरिब निमुखाहरू यस्तो अपाङ्गहरूको यो दृष्टिबिन्दुहरूको पराय बनेको छैन. जसले जान्यो उसले खायो. हेर्नुहोस् हाम्रो नेपालमा त्यो छ. सरकारकोमा पनि यो कुरा अब होइन पुगोस् त्यही भन्न चाहन्छु. म त्यही भन्न चाहन्छु. हामी अपाङ्गलाई दुःख तकलिफ दिनु भएन. किनभने हामी कमसँग हाम्रो रातकाट भएको भएर हामीले यस्तो दुःख त पाइन्थ्यो नि त होइन. हामी अपाङ्गले यस्तै अब के गरी काम गरी खानु सक्ने भन्नुहोस् त.
अब भारी बोकम पनि आका हात खुट्टा छैन काम गर्न पनि हात आका छैन के गरी गरी खाने त हामीले हामीले त्यो सरकारले हामीलाई दिन पर्यो नि त रात दिन पर्यो नि त रात दिएको छ भन्छ यस्तै यस्तो यस्तो दिएको छ उस्तो दिएको छ भने कहाँ दिएको छ हामी अपाङ्गलाई केही दिएको छ अनि दुनियाँलाई बाँडेर मात्रै पुग्छ र सबै अपाङ्गलाई एकनास हुनु पर्यो नि त कोइला काखा कोइला पाखा गर्नु भन्यो नि त नेपाल सरकारले म यो भन्न चाहन्छु नि सर किनभने हाम्रो अपाङ्गहरूको समस्या भनेको हामी सधैँभरि यस्तै हाम्रो कसैले बुझ्दैन जाडो भनिँदैन पानी भने भनिँदैन हामी झरी भनिँदैन बादल भनिँदैन जस जति बेला पनि हामी टोक भएको बेला हामीले खाना पाउँदैन कहिले के सकिन्छ कहिले के सकिन्छ सर हामीलाई कम गाह्रो भइरहेको छ त्यो सरकारले बुझ्नु पऱ्यो नि त गाडीमा हिँड्दा पनि यति यति भाडाले उति भाडाले भनेर हामीलाई गाडी खलासीहरूले कति नराम्रो नराम्रो शब्द प्रयोग गरेको हुन्छ होइन कन्ट्र्याक्टरहरूले कति नराम्रो नराम्रो प्रयोग गरेको हुन्छ हामीले त्यस्तो पनि सहेर हिँड्न पर्छ अपाङ्ग भएर हामीलाई यति पीडा छ भन्ने कुरो त भोग्नेलाई मात्रै थाहा छ सर नभोग्नेलाई केही थाहाको छैन थाहा छैन अब यतातिर आएँ त म एकजना दिदी हुनुहुँदो रहेछ बच्चा बोकिरहेको बच्चालाई खोकिरहेको छ नि त हजुर नमस्ते हजुर अलि माथि हेरिदिनुहोस् त मतिर नाम के पर्यो हजुर दिपा कठरिया कति वर्ष लाग्नु भयो 29 वर्ष लाग्ने तपाईँको बच्चा हो श्रीमान खोइ त कता हुनुहुन्छ त श्रीमान अन्तै जानु भएको छ हो अनि कति वर्ष भयो त बच्चा चार वर्ष कहाँबाट आउनु भयो तपाईँ हजुर घरै पावर हाउस हो कैलाली हो कैलालीबाट कहिले आउनुभयो त पोखरा हजुर छयत्तर सालमा तपाईँले नै आँखा देख्नुहुन्न के गर्नुहुन्छ त काम तपाईँले के नै बच्चा हो अब काम त बच्चाले गर्दा गर्नै पाउँदैन अब आँखा देख्दैन अरू त केही काम गर्दैन त्यसको ठाउँमा बस्ने अब बच्चालाई अब खुवाउने लुवाउने त्यस्तै हो अरू काम त केही गर्न सक्दैन कति वर्षमा बिहे गर्नुभयो त नि बिहे त त्यही 27 वर्षमा अहिले कति वर्ष लाग्नुभयो अहिले 29 लगभग 30 पुग्न लाग्यो 30 पुग्न लाग्यो बच्चा कति वर्ष भयो त अहिले अब फागुनमा 4 वर्ष चार वर्ष लाग्छ है हेलो नाम के हो छोरा कि छोरी हो ए बाबु हो कति राम्रो रहेछ त बाबु त नि कति क्युट बच्चा रहेछ त अनि श्रीमानलाई किन ल्याउनु भएन त पछि आउनुहुन्छ अरे हजुर हजुर अनि तपाईँले चाहिँ काम चाहिँ के गर्नुहुन्छ दिदी हजुर केही नै सर अब पहिला त अगरबत्ती बेच्थेँ कुचे बोकेर पनि पिठीमा लिएर बोक्थेँ अब यो ठुलो भयो अब पिठीमा बोकेर दिनभरि सकिन्न हिँड्नलाई अनि साथी पनि भोलिन्टियर पनि कोही छैन अनि अब यसलाई यस्तै कोठामा लिएर बस्छु एक्लै बस्छु घरबाट चामलहरू ल्याउँछु अनि खान्छु यस्तै बस्छु एक्लै एक्लै बस्नुहुन्छ कोही छैन बच्चा हुर्काउँदै अब त्यही सरकारी स्कुलमा बच्चाले पढाउन हाल्दैछु अनिलाई त्यस्तै लिने ल्याउने पुऱ्याउने श्रीमानसँगै बस्नुहुन्न होइन छोडेर जानुभएको कहिले छोड्नु भयो छोडे त त्यही बच्चा सानै हुँदाखेरि किन छोडेछ त्यस्तै छोरा खासै छोरा त छैन त्यो कहिले आउँछन् तर त्यस्तै जातिको छोरा छैन नि त्यस्तै खासै आउँछन् जान्छन् आफ्नो घरमा उनी उतै काम गर्छन् आँखा देख्छन् देख्दैन उनले पनि देख्दैनन् कि अर्कै बिहे गरेर उहाँले बिहे त गरेको छैन तपाईँले हेरिरहनु भएको छ अनि कसरी कमाउनुहुन्छ त बच्चालाई के खुवाउनुहुन्छ कोठा भाडा तिर्नु पर्यो खानु पर्यो गाह्रो छ सर अब के गर्नु पहिला त अलि बच्चा लिएर बेच्थेँ सानो हुँदाखेरि बोकेर अब त कोठा भाडा तिर्न सकिनँ अब साथीहरूसँग पहिला बस्थेँ मिलेर साथीहरू पनि घर गइहाल्नुभयो अब एउटा कोठा भाडा घरबेटीले अलिक सोचेर त्यत्तिकै बसन्न त भनेर भन्नुभएको छ आफ्नै घर जस्तै एउटा कोठामा छुट्टै कोठा दिनुभएको छ अब नसकेपछि के गर्ने त नदेख्ने हो बस अनि त्यही काम गर्न सक्यो भने तिर नत्र भने केही नै भनेर बस्न दिनुभएको छ एउटा कोठा छुट्टै सहयोगको लागि अब अरू काम गर्न सक्दैनौँ धुप बेच्ने हो अब धुप बेच्ने पनि बच्चाले दिन्न उसलाई खुवाउनु पर्यो स्कुल पठाउनु पर्यो अनि त्यही भएर
अगरबत्ती नबेच्ने भने त गाह्रो छ सर।
अब तपाई कति वर्ष भयो यता पोखरा आउनु भएको? 8 वर्ष भयो। 8 वर्ष भयो। हजुर। बामाले चाहिँ के भन्नुभयो त तपाईको सानैदेखि नदेखिने रहेछ भन्नुभयो कि? हजुर त्यही भन्नु। कि जन्मिदै नदेख्ने भएको? हजुर जन्मिदै हो सर। जन्मिदा नै यस्तै हो सर। जन्मेकै यस्तै हो। हजुर। आँखाको नानी छैन? गेडी छैन माथि त्यो डल्लो हुन्छ नि। त्यो त छ नि। छ त्यो त छ है। नानी चाहिँ भएन। हजुर भएन। है। कस्तो होला संसार जस्तो लाग्छ लाइ भन्नु कहिले? लाउँछ सर। अब यसरी बस्नु भयो अहिले तपाई? हजुर। बालबच्चा पनि पाइसक्नु भयो? हजुर। अब जुनी त एकचोटिको हो, आँखै नदेखिकन जुनी गयो? कस्तो लाग्छ? दुःख लाग्छ सर। क्यार्ने यस्तै भोग्नु पर्दो रहेछ जीवनमा। कति वर्ष लाग्नु भयो? म 32 छ। 32 वर्ष लाग्नु भयो। हजुर। अनि घरमै बस्नुहुन्छ, कहिलेकाहीँ भएको काम गर्नुहुन्छ होला होइन? हजुर। है ल हुन्छ, हजुरलाई धेरै धन्यवाद छ। म यतातिर म कोसँग बोलेको छैन अब तपाईँसँग हो। नमस्ते हजुर, तपाईँलाई के भयो? मलाई म पनि सोसाइटीको पङ्गु हो त। के भएको छ तपाईँलाई? मलाई पहिला सानोमा डक्टरसँग चेक गराउँदाखेरि पोलियो भएको छ भन्थ्यो। हजुर। कुनै डक्टर प्यारालाइसिस भएको छ भन्थ्यो। अब के भयो तपाईँ हिँड्न सक्नुहुन्न? हिँड्न त सक्छु तर डर खाए जस्तै हिँड्छु भन्नु पऱ्यो। हल्लिँदै हिँड्नुहुन्छ? हजुर हल्लिँदै हिँड्छु। अनि पानी परेपछि त मलाई गाह्रो हुन्छ हिँड्नलाई। शुभ नाम चाहिँ के पर्यो तपाईँको? प्रदीप चौधरी। प्रदीप चौधरी। घर कहाँ पर्यो हजुर? मेरो घर चाहिँ धनगढी। काम के गर्नुहुन्छ? म पनि यिनी डाइहरूलाई भोलिन्टियर गर्छु। यसो लिएर हिँड्नुहुन्छ? कामहरू पाइएन? अरू पाइएन। पढ्नु भएको छैन? पढेको चाहिँ 10 पास। 10 पास हजुर। 10 पास भएको मान्छेले काम पाउनु भएन। अब यताउता काम खोज्दाखेरि भन्छन् मान्छेहरूले दारू खाएको छ कहाँ काम लगाउनु भन्छन्। अब खाना केही खानुहुन्न? खानु। कति कमाउनुहुन्छ त महिनामा? महिनामा हजुर महिनामा कमाइ त्यही हुन्छ 10-5 हजार हुन्छ। 10-5 हजार कोठा एक्लै बस्नुहुन्छ कि अरू पैसा? साथीहरूसँग बस्नुहुन्छ हो? तपाईँहरू सबैजना सँगसँगै बस्नुहुन्छ। दाई नमस्ते हजुर, चस्मा लाउनु हुने दाई? नमस्ते। दाईको शुभ नाम के पर्यो हजुर? मेरो नाम शेरबहादुर तामाङ। शेरबहादुर तामाङ हजुर। तपाईँको आँखा चाहिँ के भयो हजुर? मेरो चाहिँ रतन्द्र हो। रतन्द्र भयो? कति वर्षमा भयो? अब तपाईँको यो बिग्रेको भनेपछि तपाईँको 9-10 वर्ष भयो। 9-10 वर्ष हजुर। पहिला देखिन्थ्यो अब मजाले देख्नुहुन्थ्यो पहिला? हजुर पहिला मजाले देख्थ्यो। अनि विदेश पनि गएर आएको, अनि 6 वर्ष विदेश बसेँ हजुर। अनि विदेशबाट अनि त्यही अलिक कम हुँदै भयो। अनि त्यसपछि यता आएर अनि उपचार गर्नुभयो। उपचार गर्दाखेरि पनि अब डक्टरले रतन्द्र रोगमा चाहिँ अब भिटामिन कमी हो, यसमा चाहिँ पर्दा र नसा खराब रहेछ हजुर। तपाईँको यो रोगको सम्बन्धी अब यो रोग सम्बन्धीको उपचारै छैन भन्दियो। अनि त्यसपछि अब त्यही उ गर्दा गर्दै त्यतिकै फ्याट्टै पुरै सेतो पर्दा अब काम चाहिँ के गर्नुहुन्छ हजुर? काम चाहिँ अब तपाईँको हामी सबै एउटै यस्तै अगरबत्ती बेच्ने अब त्यस्तै हो। अनि घर चाहिँ कहाँ पऱ्यो हजुर? घर हाम्रो सुदूर पश्चिम कञ्चनपुर नगरपालिका एक हजुर। पहिला मजाले देख्नु? हजुर पहिला मजाले देखेर पनि विदेश पनि पुगेर आएको छु। अब अहिले संसार पुरै देख्नुहुन्न? पुरै नै देख्नु? पुरै देख्दिनँ। पुरै बादलले ढाके जस्तो केही मान्छे चिन्दिनँ। पहिला खेल्नै पठाइदिनु पऱ्यो नै। चक्लेट धेरै खान्छ अनि है दाई? अब तपाईँ यसरी बसिराख्नु भएको छ अहिले? हजुर। बिहे गर्नुभएको भएन? बिहे गरिसकेछ। श्रीमती पहिलाकै हुनुहुन्छ कि अब नयाँ? अब नयाँ भन्दा नि अब छोराछोरी पनि ठुल्ठुलै छ हजुर। अब 70 वर्ष छोरी पुगिसक्यो, अब 81 वर्ष छोराले पुगिसक्यो। अनि म कमजोर भइसकेपछि उसले चाहिँ मैले छाडेको छु। पहिलाको श्रीमतीले छोड्नु भयो? हजुर। अनि त्यही छोडेको, आँखा नदेखेर छोडेको? हजुर आँखा नदेखेर। अब यसले के अब पाल्नै नसक्ने भयो। अब के गरी अब ऊ गर्ने, म कसरी पाल्ने, यसलाई जिन्दगी कसरी बस्ने भनेर अब त्यस्तै सोचेर भागेको छ। अब के गर्ने सोच्नु भएको छ? जिन्दगी के होला तपाईँको? अब जिन्दगी त अब के
के गर्ने अब सर यस्तै छ अब उमेर हुन्जेलसम्म बाँचिन्जेलसम्म अब हामीले सक्ने भनेकै अब अगरबत्ती बिक्री गर्ने खाने अलिअलि अब त्यस्तै छ घरमा पनि अब घरमा पनि अब कोही हुनुहुन्न अब बुवा 75 वर्ष पुगिसक्यो अब हेर्ने भनेको अब छोरालाई अब छोरीले हो अब आमा पनि हुनुहुन्न अब बुढी पनि अब त्यस्तै कमजोर भएर भागिसक्यो त्यही भएर म पोखरा आएको चार बल्ल चार पाँच पछि बिहे गर्नुभएको भएन छैन अहिले बिहे गर्नु भएको छैन सिङ्गलै हुनुहुन्छ सिङ्गलै हुनुहुन्छ सबैले बिहे गर्नुभएछ भने तपाईँ एक्लै बस्नुभएछ त नि अब छोराको अब आशमा बस्ने अब छोराछोरीको आशमा अब छोराछोरीको आशा उमेर पनि अब हजुर अब 38 वर्ष पुगिसक्यो हेर्दा त यङै देख्नुहुन्छ त नि हजुर हेर्दा त यङै देख्नुहुन्छ त एकदम हजुर है भयो नि हजुर बच्चाको मुख हेरेर पनि बस्नु पऱ्यो हजुर है तपाईँ पनि अगरबत्ती नै बेच्नुहुन्छ हजुर है हजुर पहिला मजाले कमाएको विदेश पनि गएको अहिले आएर यसरी बस्नुपर्दा त दुःख कतिको लाग्छ दुःख धेरै लाग्छ तपाईँको अब देख्ने बेलामा अब साथीभाइहरू पनि धेरै मिलिन्छ भेटिन्छ जम भन्ने साथी पनि हुन्छ अब जहाँ गए पनि अब साथी धेरैसँग धेरै भेटिन्छ अब अँध्यारो जिन्दगीमा कस्तो हुने रहेछ भने तपाईँको कुनै साथी भएको पनि अब यसले अब यसलाई लगेर पनि के गर्ने अब के आँखा देख्दैन एक ठाउँमै राखेर जानुपर्छ भन्दाखेरि कस्तो कस्तो मन हुन्छ अब त्यही धेरै भिन्नता हुन्छ देख्ने र नदेख्ने बेलामा धेरै पीडा हुन्छ जस पीडै पीडामै हिँड्नु भएको छ हजुर होइन त हजुर अब घरमा पनि अब त्यस्तै बसिराख्नु भन्दा अब त्यहाँ एक्लै हुन्छ साथीहरूले पनि अब लाँदिनँ अब देख्ने बेलामा चाहिँ साथी धेरै पाउँथ्यो नदेख्ने बेलामा चाहिँ अब तपाईँको एक्लै बसिरह्यो भने त अब न घरमा बुढी छ बच्चाहरू त अब स्कुल गइन्छ अब कहाँ कहाँ गइन्छ खेल्न एक्लै टोलाएर बस्नुपर्छ मन धेरै खेलिन्छ अनि त्यस्तो गर्दा गर्दै अब तपाईँको फेरि म एकजना साथीले उहाँ निरजलाई अब कन्ट्याक्ट गर्नुभएको रहेछ उहाँ भाइलाई पोखरातिर जानुहोस् यस्तै अगरबत्ती बेच्नमा अलिअलि अलि मन सन्तुष्ट हुन्छ हलुङ्गो हुन्छ साथीभाइहरू पनि भेटिन्छ भने अनि पोखरातिर पसे अलि रमाइलो पनि भयो म मात्रै होइन रहेछ नदेखिएको धेरै रहेछ भनेर अलिकति होप आशा पनि भयो यता दाईतिर आएँ दाई नमस्ते हजुर नमस्ते हजुरले नै यहाँ देख्नुहुन्न हजुर तपाईँको शुभ नाम के पर्यो मेरो नाम परशुराम चौधरी हजुर परशुराम चौधरी परशुराम चौधरी कहाँ पर्यो घर चाहिँ सुदूरपश्चिम कैलाली कैलालीबाट आउनुभएको हजुर है हजुर के भएको आँखामा मेरो आँखामा खास गरी पेटमा जुका परेर हो पेटमा जुका परेर यस्तो भएको हजुर दुई तिन वर्षपछि सानो बच्चामा सानै बच्चामा हुनुहुन्थ्यो हजुर पहिला चाहिँ देख्नुहुन्थ्यो सानैमा त अब देख्छ देख पहिले चाहिँ देख्थे भन्थे बुवामाले मलाई चाहिँ खास थाहा छैन मलाई सानोमा देख्थे र भन्थे बुवामालाई अहिले के काम गर्नुहुन्छ दाइ तपाईँ म चाहिँ अहिले चाहिँ अगरबत्ती दुध बेच्छु पहिले चाहिँ यो खास त मैले 11-12 सानोदेखि पढ्दै पढ्दै 11-12 क्लाससम्म पढेँ मैले सुरुमा मैले आफ्नो गाउँतिरबाट अब मेनबत्ती अनि चप्पल बनाउने च्याउ बनाउने ट्रेनिङ धेरै गएँ मैले गरेँ त आँखा नदेखेर पनि केही आफूले गरेर केही खानुपर्छ भनेर आफ्नो आफ्नो उता आफ्नो गाउँतिर त गाउँतिरको मान्छेलाई साथीहरूलाई म जस्तो अपाङ्गता शारीरिक साथीहरूलाई सबै के गरेर खानुपर्छ र अपाङ्गता भनेको के हो भनेर धेरै सङ्घ संस्थामा मैले काम गरेको पहिले हो अहिले यता आएर चाहिँ अगरबत्ती धुप बेचिरहेको छु सबैको कुरा भयो है त समस्या तपाईँहरूको सबैको भत्ता त आउँछ नि है आउँछ सबै पुग्दैन है भत्ता अहिले त पुग्दैन है महिनाको 2000 आउँछ र तपाईँको एक सर लुगा किन्न पनि आउँदैन होइन घरबेटीहरूले गाली गर्छन् के गर्छन् सर होइन कोठा भाडा तिर्न नसकेपछि तिमीले के गर्छौ कस्तो गर्छौ भनेर पनि कति वचन सहनु पर्ने हुन्छ कोही बेला खाइएर हिँड्नेलाई कोही बेला नखाएर हिँड्नेलाई कोठाबाट त तिर्न पर्छ र हामीलाई यति दुःख छ होइन यति गाह्रो भइरहेको छ यस्तो गाह्रो जिन्दगी काट्न त के गर्ने अब भनेर साध्यै छैन मान्छेलाई तपाईँ कति पोलेको छ खुट्टा एकचोटि देखाउनु माथिसम्म यस्तो छ यस्तो छ यो बिना त म बाँच्नै सक्दिनँ यो भाँच्यो भने त मेरो जिन्दगी गयो हेर्नुहोस् अब यसलाई बनाउनु पर्ला भनेको 20,000 खर्च लाग्छ भन्दा छ 20-30 पहिला 20,000 भन्दा अहिले अस्ति घर सोध्न गएको त 40,000 लाग्छ भन्दा छ
सर म यत्रो त सक्दैन भनेको अब हामीले पनि गर्न सकिदैन अब कि त अब सरकारले भने सरकारले गर्दिन्छ भने सरकारलाई मैले कति पत्र पत्रचार गरे अह त्यो पनि सुन्दैन उले मेरो हैन यो बनाएको अब 4-5 वर्ष भयो अब यो जीर्ण अवस्थामा गइसकेछ यस्तो भइसक्यो छ यो भाचेर यस्तो भइसक्यो छ हैन अब यो बर्खा लागे पनि पानी परे पनि यो यहाँबाट भित्र पानी जान्छ खुट्टा गनाउँछ हैन यो भत्तिन्छ के हिँड्दाखेरि दिनभरि हिँड्न पर्ने हुन्छ यो मोचा लगाउँछु दुईटा मोचा खप्ता लगाइन्छ त्यो खप्ता लगाएको हुनाले दिनभरि हिँडेपछि त्यहाँ त्यो पानी परेपछि घोटिँदो रहेछ घोटिएपछि घाउ हुन्छ क्या घाउ भएपछि मेरो घाउ फेरि यो आगोले पोलेको खुट्टा हो केही बाइल विशाल खान मिल्दैन के गर्ने यो खुट्टा पाक्यो भने त म त घरै बस्ने खाने राम्रोसँग दिसा पिसाब गर्न पनि जान गाह्रो हुन्छ टोइलेट जान पनि गाह्रो हुन्छ मलाई होइन यसको यहीको सहारामा हिँडेको छु अहिले यसो अलिअलि जिन्दगी यताउति यताउति गर्न पाएछ नत्र यही नहुने त गाह्रो एकदम गाह्रो छ यो बनाउनलाई कम्तीमा पनि त्यो 40,000 जति लाग्छ भनिएको छ होइन एकदम यो जीर्ण अवस्थामा पुगिसकेको छ यसलाई कसरी बनाउने के गरी बनाउने मेरो जिन्दगी चलाउने भनेको नै यही हो भनेर सोचिरहेको छु सर के गर्ने एकदम नाजुक तपाईँहरू सबैलाई एकमुष्ट भेट्न मिल्छ नि फेरि पनि होइन मिल्छ है तपाईँहरू सबैको लागि एकमुष्ट कसैले सहयोग गर्न खोज्नु भयो भने एकमुष्ट सहयोग जुटाइदिएर हुन्छ नि होइन हुन्छ है कसको नम्बर राख्नुहुन्छ भन्नुहोस् त एकजनाको नम्बर दिनुहोस् मेरो 98-46-62-84-33 98-46-62-84-33 होइन त तपाईँको शुभ नाम भन्नुहोस् त मेरो कुबेर राई कुबेर राई है तपाईँ सम्पूर्णलाई है मेरो आमाको तर्फबाट थोरै थोरै रकमहरू चाहिँ सम्पूर्णलाई दिन्छु म अहिले अब तपाईँहरूको मैले समय पनि लिइसकेको छु तपाईँहरूको आफ आफ्नै समस्या छ है तपाईँहरूलाई सबैले सहयोग गर्नुभएको छ है यो चाहिँ तपाईँलाई यो मेरो आमाको तर्फबाट 1,000 रुपियाँ छ है यो तपाईँलाई 1,000 रुपियाँ है लिनुहोस् त समाधान सर 1,000 रुपियाँ छ ल है समात्नुहोस् तान्नुहोस् है श्रीमान श्रीमतीले नै गरौँ ल है यो तपाईँलाई ल समात्नुहोस् त यो मेरो आमाको तर्फबाट ल ल तपाईँ बहिनी तपाईँ पनि तपाईँलाई है धेरै हाँस्नु हुँदो रहेछ तपाईँलाई मेरो आमाको तर्फबाट ल यो अर्को दिदीलाई लिनुहोस् त समात्नुहोस् तपाईँलाई ल मेरो आमाको तर्फबाट ल ए लिनुहोस् तपाईँलाई है यो चाहिँ मेरो आमाको तर्फबाट उता दाइले रातो लाउने दाइले हात अगाडि गर्नुहोस् यो तपाईँलाई ल है यो मेरो आमाको तर्फबाट है अनि यो अर्को दाइलाई दाइ हात अगाडि ल्याउनुहोस् त ल यो मेरो आमाको तर्फबाट तपाईँहरू श्रीमान श्रीमती भन्नुभयो है पुगेन होला तपाईँहरूलाई अलिकति पुगेन थोरै कतिजना भयो 1, 2, 3, 4, 5, 6, 7, 8 भयो 1,000 रुपियाँ पुगेन हो त श्रीमान श्रीमतीलाई ल त 1,000 रुपियाँ भयो है हुन्छ यो मेरो आमाको तर्फबाट मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ उहाँको तर्फबाट तपाईँहरूलाई सानो माया किनकि तपाईँहरू अहिले यसरी आउनु भएको छ अब यतिले पनि तपाईँहरूलाई होइन तपाईँहरू बाटोमा हिँड्नु हुँदाखेरि कहिले 200 होला कहिले 300 कमाउनु होला होइन थोरै थोरै होला सबैजना खुसी हुनुहुन्छ नि है एकदम खुसी हुनुहुन्छ नि है हुन्छ ल धेरै धन्यवाद छ तपाईँहरूको जिन्दगी राम्रो भएको होस् है सबैलाई धेरै धेरै खुसी मिलेको होस् अनि कसैले एक्लै अब तपाईँहरूको कथा भन्न चाहनुहुन्छ भने मलाई भोलि भेट्नु होला है भोलि भेट्नु होला किन एकैचोटि बस्दाखेरि एकजना कुराउनु पऱ्यो भेट्नु पऱ्यो होइन मेरो नम्बर लिनु होला कल गर्नु अनि म आउनेछु है सबैको घर घरमै आउनेछु ल